हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, आज पनि म तपाईहरुमा चाहिँ एउटा फोटो एडिटिङ लिएर आइसकेको छु। तपाईहरुलाई एकदमै सजिलो तरिकाले तपाईहरुले आफ्नो फोटो राखेर यस्तो टाइपको एडिटिङ गर्न सक्नुहुन्छ। म तपाईलाई स्याम्पलको लागि यहाँ देखाउँदै छु साथीहरु। र यहाँनिर तपाईले हेर्नु होला, यहाँनिर तपाईले यस्तो टाइपको एकदमै हेर्दाखेरि एकदमै कम्प्लेक्स छ साथीहरु, एकदमै गाह्रो छ जस्तो छ। तर तपाईहरुलाई म यो सबै कुरा प्रोभाइड गर्ने छु। यो तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गर्नु होला। यो यहाँनिर चाहिने जति कुराहरु छ सबै तपाईले डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुनेछ। र तपाईले यस्तो टाइपमा यहाँनिर मोबाइलमा चाहिँ आफ्नो जिउबाट ब्लडबाट चाहिँ चार्ज भयो जस्तो देखिँदैछ। जे होस्, एकदमै अमेजिङ युनिक टाइपको एडिटिङ छ। र साथीहरु, यो फोनमा चाहिँ तपाईले आफ्नो फोटो राख्न सक्नुहुन्छ। जसरी मैले यहाँनिर मेरो फोटो राखेको छु, तपाईलाई मनपर्ने कुनै पनि एउटा फोटो यहाँनिर युज गर्न सक्नुहुनेछ। एकदमै सजिलो एडिटिङ छ साथीहरु। ढिला नगरी भिडियो हामीले स्किप नगरी पक्कै पनि तपाईले स्किप नगरी हेर्नु होला, ताकि तपाईले हरेक स्टेप चाहिँ सजिलैसँग जानकारी पाउनुहुनेछ साथीहरु। र ढिला नगरी एडिटिङ तर्फ लाग्नेछ है साथीहरु। ओके साथीहरु, सबभन्दा पहिले तपाईले यसको लागि एउटा फोटो एडिटर, एउटा एप्स चाहिन्छ, जुन चाहिँ तपाईले आफूले पिक्सेल ल्याब अथवा पिक्स आर्ट जुन युज गरे नि भयो। तर पिक्सेल ल्याब मैले धेरै युज गर्छु, त्यही भएर म तपाईलाई पिक्सेल ल्याबबाटै सिकाउने गइरहेको छु साथीहरु। र यहाँ चाहिँ सुरुमा हामीले फोन स्टार्ट गर्दाखेरि पिक्सेल ल्याब केही हुँदैन, यस्तो टाइपको खाली हुन्छ। र साथीहरु, तपाईलाई म तीनटा PNG फाइल दिन्छु, जुन चाहिँ तपाईले डिस्क्रिप्सनबाट चाहिँ सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरु, यहाँनिर हेर्नु होला, यहाँनिर एउटा यस्तो टाइपको PNG हुन्छ, त्यसैगरी एउटा यो PNG हुन्छ हट भएको भने, एउटा लाइफलाइन लेखेको PNG हुन्छ। यस्तो टाइपको PNG तपाईले सजिलैसँग डिस्क्रिप्सनबाट डाउनलोड गर्नु होला है साथीहरु। ओके साथीहरु, तपाईले त्यसपछि चाहिँ हामीले एउटा पिक्सेल ल्याबमा जानुपर्ने हुन्छ, अथवा तपाईले कुनै एउटा एडिटरमा जानु होला। त्यसपछि तपाईले यहाँनिर प्लस आइकनमा जानु होला साथीहरु, र फ्रम ग्यालेरीमा गएर तपाईले मैले दिएको तीनटा फोटो मध्ये एउटा फोटो चुज गर्नुपर्ने हुन्छ साथीहरु। म चाहिँ मेरो फोनमा कहाँनिर छ, म मेरो डाउनलोडमा छ। म डाउनलोडबाट तपाईलाई फर्स्टमा हामीले युज गर्ने भनेको यो हात भएको अथवा फोन भएको, र यो फोन भएको फोटो चुज गर्नु होला र यसलाई टिक गरिदिनु होला साथीहरु। र यसलाई हामीले यसरी तानेर फुल स्क्रिन बनाइदिनु होला साथीहरु। एकदमै राम्रो अमेजिङ देखिन्छ है साथीहरु। र फुल स्क्रिन गरेर यसलाई हामीले लक गरिदिनु पर्ने हुन्छ। यो थ्री बटन छ नि, थ्री टिक मार्कदेखि तलको बटनमा क्लिक गर्नु होला र यसलाई चाहिँ लक गरिदिनु होला साथीहरु, यहाँ तालचामा क्लिक गरेर। यति गरिसकेपछि हाम्रो यो फोटो हल्लिँदैन। यसले गर्दा हामीलाई एडिट गर्दा अथवा अरू फोटोहरू हाल्दाखेरि डिस्टर्ब हुँदैन साथीहरु। त्यसपछि फेरि पनि प्लसमा जानु होला साथीहरु। त्यसपछि फ्रम ग्यालेरीमा जानु होला, र फ्रम ग्यालेरीमा गइसकेपछि साथीहरु तपाईले आफ्नो फोनको फोल्डरमा जानु होला, कहाँनिर तपाईले डाउनलोड गर्नुभएको छ। र यसपछिको पालो भनेको तपाईले यो हट ल्याए नि भयो, अर्को ल्याए नि भयो, जस हामीले तीनटै सबै ल्याउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले सानो बनाएर यहाँ छेउमा राख्नु होला साथीहरु। त्यसैगरी फेरि पनि प्लसमा जानु होला, फ्रम ग्यालेरीमा जानु होला, र तपाईको फोनमा भएको अर्को लास्ट वान जुन छ नि, तपाईले त्यसलाई पनि ल्याउनु पर्ने हुन्छ, जुन चाहिँ लाइफलाइन लेखेको छ साथीहरु। यसलाई पनि ओके गरेर ल्याउनु होला यहाँनिर, र यसलाई चाहिँ यसरी साइज धेरै ठुलो तपाईलाई कतिको साइज चाहिन्छ त्यो अनुसार राख्नु होला साथीहरु। जस्तै मैले यो यतिको फिट गर्दिए, र यो हटलाई अलिकति घटाएर यहाँनिर हेर्नु होला, मैले यो हटलाई यतिको राखेको छु, र यो लाइफलाइनलाई यो हटको ठ्याक्क माथि राखिदिनु भयो भने एकदमै राम्रो देखिन्छ साथीहरु। यति भइसकेपछि तपाईले यो सबैलाई लक गरिदिनु होला। लक गरिसकेपछि साथीहरु, अब हाम्रो यो केही काम गर्दा टच हुँदाखेरि यो हल्लिने चान्स हुँदैन साथीहरु, त्यही भएर हामीले लक गर्नुपर्ने हुन्छ काम गर्दाखेरि। यति भइसकेपछि तपाईलाई कुन फोटो राख्नु छ यो फोनमा, त्यो फोटो सिलेक्ट गर्नु होला। त्यसको लागि पनि प्लसमा गएर फ्रम गर्नु। यसपछि तपाईले यहाँनिर तपाईको फोनमा कहाँनिर छ त्यो फोटो युज गर्नु होला। जस्तै मेरो यो फेभरेटमा भएको एउटा फोटो युज गर्न गइरहेको छु। स्टेपहरु चाहिँ फलो गर्नुपर्ने हुन्छ। स्टेप फलो गर्नुभयो भने अवश्य तपाईले सजिलोसँग गर्न सक्नुहुनेछ। यसलाई पनि म अलिअलि क्रप गर्छु साथीहरु तलमाथि, र जे होस् अलिकति ठुलो देखिने गरेर तपाईले राख्नु होला, अथवा तपाईले हाफ साइज फोटो युज गर्नु नै भयो नि हुन्छ। यसपछि तपाईले ओके गर्नु होला, र यसको साइज चाहिँ अलिकति घटाउनु होला साथीहरु। तपाईले फोनको साइजमा पुर्याउनु होला। जस्तै यहाँनिर हेर्नु होला, म यसको चौडाइ देखाउँछु। त्यसैगरी यसको चौडाइ यसरी मिलाउनु होला, ताकि तपाईको यो फोनसँग मिल्ने छ। र साथीहरु, यति गरिसकेपछि तपाईले एकदमै लास्ट स्टेप बाँकी छ हामीले गर्नुपर्ने। ओके साथीहरु, फाइनली अब हामीले यो आफ्नो फोटोलाई सिलेक्ट गर्नु होला, र यहाँनिर ए को छेउमा भएको यो बीचको अप्सनमा जानु होला, र यसलाई चाहिँ टु ब्याक गर्नु होला, किनभने हामीले यसलाई फोनमा ठ्याक्क फिट गर्नु छ। त्यही भएर टु ब्याक गर्नुभयो भने तपाईको यो तपाईको फोटो चाहिँ फोनमा भित्रबाटै फिट भएर आउँछ। यसले गर्दाखेरि हामीले एडिट गरे जस्तो देखिँदैन साथीहरु, एकदमै जे होस् पुरै प्याच भएको जस्तो देखिन्छ। र फाइनली यति भइसकेपछि यहाँ हेर्नु होला, मेरो लगभग
एडिटिङ सबै सकिसकेको छ साथीहरू। तपाईँले यस्तो टाइपमा आफ्नो लाइफलाइन आफ्नो आफूलाई मनपर्ने व्यक्तिको यस्तो टाइपको फोटो एडिटिङ गरेर उहाँहरूलाई पठाउन सक्नुहुनेछ साथीहरू। यसरी तपाईँले फाइनली बनाउनु होला र यसलाई हामीले सेभ गर्नलाई प्लस आइकनको छेउमा भएको यो मेमोरी कार्डको जस्तो अप्सन छ त्यहाँ क्लिक गर्नु होला। त्यसपछि सेभ एज इमेज गर्नु होला साथीहरू र सेभ टु ग्यालेरी गर्नु होला साथीहरू। फाइनली यो तपाईँको फोनमा सेभ हुनेछ। र साथीहरू तपाईँलाई यो एडिटिङ कस्तो लाग्यो अवश्य मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउने एडिटिङको लागि पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ ताकि तपाईँको म कमेन्ट अनुसार तपाईँलाई एडिटिङ सिकाउने छु। मन पर्यो भने अवश्य लाइक गर्नु होला र साथीहरूमा सेयर गर्नु होला ताकि तपाईँको साथीहरूले पनि यस्तो टाइपको भिडियो हेरेर फाइदा लिन सक्नुहुनेछ। र साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।